नमस्ते, वेलकम टु आवर युट्युब च्यानल घरको खाना। एभ्री विक हामी यस च्यानलमा छिटो मिठो र सजिलो खालको रेसिपीहरू सेयर गर्नेछौँ। हाम्रो आजको रेसिपी छ भाङ्गोको छोपालेको आलु काँक्राको अचार। खाँदा एकदमै मिठो अनि बनाउन पनि छिटो र सजिलो भएकोले नेपाली चाडबाडमा यो अचार खाने गरिन्छ। यु क्यान ट्रस्ट मी, यो अचार एकदमै मिठो बन्नेवाला छ। ल बनाउन सुरु गरौँ न त है। हामीलाई चाहिन्छ आधा चप्ड काँक्रो, एउटा चप्ड गाजर, टुसा उमालेर राखेको मुङको दाल, 6वटा उसिनेको आलु, एउटा मिडियम साइज काटेको प्याज, अलिकति हरियो धनियाँ, 2वटा काटेको खोर्सानी, एउटा कागती। मसलामा छ दाना मेथी, नुन, भाङ्गोको धुलो, छैन भने तपाईले तिलको धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ, जिरा धनियाँको पाउडर, बेसार र रातो खोर्सानीको धुलो। सुरुमा एउटा मिक्सिङ बाउल लिएर मैले काटेको भेजिटेबल्सलाई पालै पालो राखेँ। टुसा उमार्नको लागि मैले मुङको दाललाई एक रातसम्म भिजाएर राखेँ र त्यसपछि 24 घण्टासम्म पानी तारेर राखेको थिएँ। भाङ्गोको छोप बनाउन पनि एकदम सजिलो छ। प्यान बसाल्ने, भाङ्गोलाई भुट्ने र मिक्सर ग्राइन्डरमा पिस्ने। अचारको टेस्ट इम्प्रुभ गर्न पनि काँचो प्याजले धेरै मद्दत गर्छ। तपाईहरूले कागतीको सट्टामा चुकमिलको पनि प्रयोग गर्न सक्नुहुन्छ है। यो अचारलाई झाल्नुपर्ने भएकोले तोरीको तेलमा म 1 चम्चा मेथी फुराउँदैछु। त्यसपछि 1 चम्चा बेसार, 1.5 चम्चा नुन, 1 चम्चा रातो धुलो खोर्सानी, 1.5 चम्चा जिरा धनियाँको धुलो, थोरै हरियो काटेर राखेको खोर्सानी र काटेर राखेको प्याज पनि राखेँ। सबै मसलाहरू तेलमा मजाले जानेर एकदमै राम्रो फ्लेभर आउँछ। यो तातिएको तातो तेल लगेर अघिको मिक्सिङ बाउलमा मैले यसरी राख्दैछु। यदि तपाईलाई अलिक बाक्लो जस्तो लाग्छ भने थोरै पानी हालेर पनि तपाईले मिक्स गर्न सक्नुहुन्छ र यसलाई मजाले चलाउनुहोस्। सबै मसलाहरूलाई प्रपरली ब्लेन्ड गर्न हातको पनि प्रयोग गर्नुहोला। अमिलो, पिरो र गाजरको गुलियोले मेक्स दिस अचार सो यम्मी। झानेको प्याजको हल्का मिठो खालको टेस्ट अनि फेरि भाङ्गोको त्यो क्रन्ची खालको टेस्टसँग एकदमै मिलेको छ। भाङ्गोको खस्रो टेक्स्चरले यो अचार एकदम क्रन्ची बनेको छ। साँच्चै भनौँ अचार भन्दा हजुर भन्ने भएको छ। The taste is very hot, sweet, sour, spicy and very delicious. आलु काँक्रोको अचार यसरी नै बनाएर तपाईहरु पनि घरमा खानुहोस् र खुवाउनुहोस्। र अचार कस्तो बनिएको छ हामीहरु सबैसँग कमेन्ट बक्समा पनि शेयर गर्नुहोला। र मलाई मोटिभेट गर्न लाइक, शेयर र सब्स्क्राइब पनि गर्नुहोस् है। Thank you for watching Cook with Good Vibes.